हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। सुवर्णदण्डमण्डित प्रचण्ड चारुचामरं गृहप्रदेन्दु सुन्दरं युगक्षण प्रमोदितं कवीन्द्रचित्तरञ्जकं महाविपत्तिभञ्जकं षडाक्षरस्वरूपिणं भजे गजेन्द्ररूपिणं भजे गजेन्द्ररूपिणं। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री गणेश पुराण श्रवण गर्दै हुनुहुन्छ। म पण्डित ज्योतिषी टीका पौडेल आज पनि श्री गणेश पुराण भित्रका कथा प्रसङ्गहरू लिएर आउने क्रममा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। हो प्यारा प्यारा भगवानका भक्त सज्जन वृन्दहरू, हामीले हिजोको कथा प्रसङ्गमा श्रवण गर्दै थियौं कि जो देवान्तक थियो नि, महाको हरामी थियो यो नि, महाको एकदमै अरूलाई दुःख दिने, साधु सन्त पुरुष आदिलाई दुःख दिने, पृथ्वीको भार समान यो बनिरहेको थियो, यानी कि पृथ्वीको भार बनिरहेको थियो को देवान्तक नाम गरेको यो राक्षस, यो दानव। त्यसलाई भगवान श्री गणेशले उद्धार गरिदिसक्नु भएको छ र उसको भाइ जो थियो नरान्तक, नरान्तकको त अगाडि नै भगवान श्री गणेशले उद्धार गरिदिसक्नु भएको छ। यो कथा प्रसङ्गहरूलाई हामीले श्रवण गरिसकेका छौँ। हो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, त्यस पछाडि अब काशीराजलाई लाग्यो कि ओहो, मैले त श्री गणेशलाई विघ्न नाशक जो गजानन छन् उनलाई त माता पिताबाट मागेर ल्याएको त निकै समय बितिसक्यो। ओहो, अब मैले अब पनि लगिन भने त मैले गाली पाउनेछु, मैले श्राप पाउनेछु। त्यसैले अब श्री गणेशलाई मैले कश्यप र अदितिको जिम्मा लगाउनै पर्दछ भन्ने निदो गर्नुभयो। कसले? काशी राजाले। र त्यस पछाडि अब रथमा राखेर काशी राजाले श्री गणेशलाई लिएर जाने तर्खर गर्न थाल्नुभयो। त्यो समयमा वरिपरिका नरनारीहरू आएर बिन्ती गरे, हे काशीराज, श्री गणेशलाई हामीबाट छुटाएर नलानु होला, हामी त जिउँदै मर्नेछौँ, हामी त पागल हुनेछौँ, हामी त बाँच्न सक्ने छैनौँ। अब गणेश यहाँबाट गइसकेपछि हामीलाई खाना पनि रुच्ने छैन। विभिन्न आलाप विलाप गर्न थाले। अब तै पनि श्री गणेश भगवानले सम्झाउनु भयो, किन यसरी आलाप विलाप गर्नुहुन्छ? एक दिन भेट हुन्छ भने छुटिनु पनि पर्दछ, जन्मेपछि मर्नु पनि पर्दछ, घाम उदाउँछ, उदाएपछि अस्त आउँछ। हामीले चिन्ता गर्नु हुँदैन, संयोग भइसकेपछि वियोग निश्चित छ। आफ्ना साथीभाइ आदिलाई पनि सम्झाउनु भयो, सबैलाई सम्झाउनु भयो। त्यस पछाडि अब काशी राजका साथमा श्री गणेश भगवान आफ्ना माता पितालाई भेट्नका लागि प्रस्थान गर्नुभयो। ब्रह्माजीले अगाडि गएर वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, पूर्वमेव च दूतेन कथितोऽसौ विनायक आदित्यै काशीराजेन रथस्थेन सहागतः। रथस्थेन सहागतः, काशीराज सहित श्री गणेश अब कश्यप आश्रममा आउँदै हुनुहुन्छ भन्ने कुरा अगाडि नै दूतहरूलाई श्री काशीराजले पठाइसक्नु भएको थियो अदिति र कश्यपका ऋषिका आश्रममा। अब दूतहरूले हतार हतार गए र अदिति र कश्यपलाई अगाडि नै सुनाइसकेका थिए। यता काशीराज र श्री गणेश भगवान जाँदै हुनुहुन्छ कहाँ? आफ्ना माता पितालाई भेट्नका लागि। को? उनै श्री गणेश भगवान। कसले लिएर जाँदै हुनुहुन्छ? काशीराजले लिएर जाँदै हुनुहुन्छ। अब आउँदै छ रे मेरो छोरो भनेर थाहा पाइसकेपछि कश्यप ऋषि र अदिति माता यति प्रसन्न हुनुभयो कि, यति प्रसन्न हुनुभयो कि त्यसको त्यहाँ सीमा नै रहेन। अदिति माता पनि अत्यन्त प्रसन्न रहनुभयो। त्यो समयमा उत्सुक हुनुहुन्थ्यो कि कतिखेर मेरो छोरा आउँछ होला र मैले भेट्ने, धेरै समय भइसक्यो वियोग भएको, अब भेट्न पाए पनि हुन्थ्यो, अब भेट्न पाए पनि हुन्थ्यो भनिराख्नु भएको थियो। अब छोरो टुप्लुक्कै घरमा, कसका साथमा? काशी राजका साथमा आइसकेपछि मुसु मुसु हाँसेर श्री गणेश भगवानले आफ्ना आमाको पाउमा प्रणाम गर्नुभयो, आमाको अनुहार हेरिराख्नुभयो। काशीराजले पनि गदगद बाणीबाट अदिति मातासँग अब भन्न लागे, हे माता, हे अदिति, नीत्वा विनायकम देवम यातास्तु बहुवासरा। तपाईसँग विनायकलाई मैले मागेर लगेको थिएँ हे माता, तर धेरै दिन
यसरी मेरो राज्यमा मैले राख्नु पर्यो, धेरै वर्ष बितेर गयो, मेरो राज्यमा धेरै विघ्नहरू आइलागे, त्यो कारणले गर्दा मैले छोराको विवाह गर्न पाइनँ, त्यही कारणले गर्दा मैले छिटो तपाईँको छोरालाई ल्याइदिन पाइनँ, यसमा म क्षमा चाहन्छु, म माथि रिस नगर्नुहोला हे माताजी भनेर यसरी काशीराजले अब अदिति मातालाई भन्नुभयो। हेर्नुहोस्, अब अदिति माताले पनि अलिअलि रिस त उठेको थियो, धेरै समय भइसकेको छ आफ्नो छोरालाई लिएर गएका काशीराजले, तर पनि उहाँले केही पनि भन्नु भएन। अब श्री गणेश भगवानले आफ्ना पितालाई पनि प्रणाम गर्नुभयो। त्यस पछाडि काशीराज र अदिति माताले राजालाई स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, राख्नुभयो। त्यस पछाडि काशीराजले अदिति माता र कश्यप ऋषिलाई सबै वृत्तान्त बताउनु भयो। तपाईको छोरा त अत्यन्त बलशाली रहेका रहेछन्, जो बडा बडा दानवहरू थिए ती दानवहरूको पनि अन्त्य यिनले गरिदिए, बडा बडा दानवहरूको अन्त्य गरिदिए। विभिन्न राक्षसहरू पनि आए, विभिन्न राक्षसीहरू विभिन्न देवीको रूपमा पनि आए, कन्याका रूपमा पनि आए, तिनीहरूको पनि वध गरिदिनु भयो। हामीले चिन्नै सकेका थिएनौँ, तर यी बालकमा त यति अद्भुत शक्ति रहेछ, यिनले त बेलैमा चिनिदिन्थे, चिनेर पनि उनीहरूलाई उद्धार पनि गरिदिए। देवान्तक र नरान्तक जो पृथ्वीका भार थिए राक्षसहरू, यिनीहरूको पनि उद्धार गरिदिए यी बालकले। ओहो, यी बालक त साक्षात प्रभु परमात्मा हुन्। सबै वृत्तान्त काशीराजले बताइसकेपछि अब अदिति मातालाई लाग्यो, ओहो भा मेरो छोरालाई कहीँबाट केही त लागेको छैन, यस्ता यस्ता राक्षसहरूको वध गरेका छन् मेरा छोराले भनेपछि अब यिनको नजर उतार्नु पर्दछ भनेर अब अदिति माताले अलिकति दही ल्याउनु भएछ, अलिकति चामल ल्याउनु भएछ र त्यसलाई मुस्नु भएछ र छोराको शिरमा घुमाउनु भएछ त्यो दही र चामललाई र त्यसलाई फ्याँकिदिनु भएछ। हेर्नुहोस्, हाम्रो घरमा पनि बालक बालिका बालबालिकाहरूमा बच्चाहरूलाई अलिकति केही न केही समस्या पर्यो अथवा हामीलाई लाग्यो कि नजर लागेको छ भन्ने हामीलाई लाग्यो भने हामीले यो कार्य गर्न सक्दछौँ, यो गरियो भने पनि नजर उत्रिन्छ भन्ने कुरा यसरी रहेको छ। श्री गणेश पुराणमा पनि यो कथा यहाँनेरि आयो, हामीले यो कुरालाई यहाँनेरि श्रवण गर्न पायौँ। हो प्यारा प्यारा भगवानका भक्तहरू, भक्त सज्जन वृन्दहरू, अब यसरी केही दिन बितो। अब काशीराजले पनि बिदा माग्नुभयो, म अब जान्छु, राज्यको भार उहाँ बढेको बढै छ मेरो काँधमा, त्यसैले अब म जानुपर्दछ भनेर काशीराजले बिदा मागेर अब आफ्नो राज्यतर्फ लाग्नुभयो। उता राज्यमा पुगिसकेपछि नरनारीहरूले अब काशीराजलाई घेरिहाले वरिपरिबाट आएर। भगवानका साथीहरूले, श्री गणेश भगवानका सँगै खेल्ने साथीहरूले आएर घेरे, खोइ त गणेशलाई ल्याउनु भएको, तपाईँ एक्लै आउनुभयो त, किन एक्लै आउनुभयो? वरिपरिबाट घेरेर अब राजालाई कनकन र गनगन गर्न थाले। राजाले सम्झाउनु भयो सबैलाई, अत्यन्तम प्रार्थितो देव उक्तवान् मां मुनि प्रियः मनमूर्ति स्थापनम कृत्वा सेवध्वं सर्व एव मां। हे नरनारीहरू, मैले कश्यप ऋषिसँग पनि बिन्ती गरेँ, मैले पहिले पनि लगेको थिएँ गजाननलाई, अब हजुरहरूलाई भेट गराएँ, हजुरहरूसँग भेट गराइदिएँ, अब फेरि उहाँलाई पाए म लिएर जाने थिएँ। उहाँ मेरा नगरवासीहरू श्री गणेशलाई देख्न नपाउँदा मरे जत्तिकै हुन्छन्, मूर्छित हुन्छन्। मैले यो सबै भने, तर कश्यप ऋषि र अदिति माताले श्री गणेशलाई अब भने दिनु भएन र म रित्तै फर्किएर आएँ। त्यो समयमा श्री गणेशले एउटा सन्देश तपाईँहरूका लागि छोडिदिनु भएको छ, एउटा तपाईँहरूलाई खबर सुनाइदिनु भनेर उहाँले भन्नुभएको छ। त्यो के हो त भन्दा, वियोगो न च सर्वान्तर यामिना वह कथञ्चन ततस्ते कारयामासुर मूर्तिं धातुमयीं शुभाम्। श्री गणेशले भन्नुभयो, म अहिले जान मिल्दैन, तपाईँहरूका समीपमा आउन मिल्दैन, म प्रति यदि माया तपाईँहरूको छ भने मेरो मूर्तिको स्थापना गरेर घर घरमा मेरो आराधना गर्नुहोला। मैले जसले आराधना गर्नुहुन्छ उहाँहरूलाई दर्शन दिनेछु, तिनका सम्पूर्ण सङ्कटहरूलाई निवारण गरिदिनेछु, सङ्कटहरूलाई निवारण गरिदिनेछु। त्यसैले मेरो मूर्ति बनाएर मेरो मूर्तिको स्थापना गरेर पूजा गर्नु भनेर तपाईँले सबैलाई, नरनारीहरूलाई, मेरा साथीहरूलाई बताइदिनु भनेर यसरी भनेका छन् श्री गणेशले। त्यसैले यो सन्देश तपाईँहरूलाई मैले सुनाएको छु।
उता आएनन्, मैले ल्याउन सकिनँ भनेपछि अब राजाका कुरा सुनेर काशी निवासी नरनारीहरूले आफ्ना घरमा श्री गणेश भगवानका धातुका माटाका विभिन्न मूर्तिहरू बनाएर पूजा गर्न थाले। अन्तिममा उनीहरूले सद्गतिलाई प्राप्त गरे। भक्तवत्सल भगवानको जय होस्। अब यहाँनिर केही दिन बितेर गएको थियो। श्री गणेश भगवानले आफ्ना मातापितालाई भन्नुभयो, हे मातापिता, जुन कार्यका लागि म आएको थिएँ त्यो कार्य मैले गरिसकेँ। पृथ्वी धेरै पीडित भएकी थिइन्, पृथ्वीको भारलाई मैले हरण गरिदिइसकेँ। अब मलाई बिदा दिनुहोस्, अब म जान्छु, अब म यहाँ बस्दिनँ, म आफ्नो धाममा जानु पर्दछ। तपाईहरूको यो आश्रमलाई छोडेर अब म जान्छु। यसरी श्री गणेश भगवानले भनेपछि अदिति माताले भन्नुभयो, हे छोरा, यस्तो कुरा नगर। तिमीले अब हामीलाई पनि छोडेर गयौ भने हामी के रोएको रोइ गरेर बस्नु, के हामीले खाना नखानु, के तिम्रो यादमा हामी तडपिएर मर्नु? हामी त विह्वल हुनेछौँ। हे छोरा, हामीलाई छोडेर जाने कुरा नगर। अदिति माताले सम्झाउनु भयो, कश्यप ऋषिले सम्झाउनु भयो, तर श्री गणेश भगवान मान्नु भएन। होइन माता पिता, मैले त जे आफ्नो काम गर्नुपर्ने थियो त्यो काम गरिसकेँ। अब मलाई नरोक्नुहोस्, अब मलाई नछेक्नुहोस्, अब म जसरी पनि आफ्नो धाममा जानै पर्दछ भन्नुभयो। तुरुन्त आफ्नो रूपलाई त्यहीँनेरि उहाँले अन्तर ध्यान गराइदिनु भयो, आफू त्यहीँनेरि बिलाउनु भयो। श्री गणेश भगवान आफ्नो धाममा गइसक्नु भयो। भक्तवत्सल भगवानको जय होस्। अब यता माता पिता अत्यन्त पीडित हुन लाग्नुभयो, अत्यन्त चिन्तित हुन लाग्नुभयो। तर जानुभन्दा अगाडि श्री गणेश भगवानले एउटा सन्देश छोड्नु भएको थियो। हे वेदव्यास, के सन्देश छोड्नु भएको थियो त? ब्रह्माजीले भन्दै हुनुहुन्छ, एउटा काम गर्नुहोला हे माता, हे पिता, म भइन भने पनि तपाईहरूले श्री गणेशको मूर्ति बनाउन सक्नुहुन्छ। गौरीको छेउमा मेरो दर्शन तपाईहरूले गर्न पाउनुहुन्छ। यानी कि जो दुर्गा मन्दिर रहेको हुन्छ त्यो दुर्गा मन्दिरमा मेरो दर्शन तपाईहरूले पाउनुहुनेछ। पीर नगर्नुहोस्, पीर गर्नु पर्दैन। ततः स मातरम प्राह दर्शनम मे भविष्यति भवान्या मन्दिरे मातः सत्यम मे प्रिय भाषितम। भवान्या यानी कि भवानीको मन्दिरमा हे माता म त्यहाँ रहेको हुन्छु। दुर्गा माताको पूजा तपाईहरूले गर्नुपर्दछ, भवानीको पूजा तपाईहरूले गर्नुपर्दछ, साथमा मेरो पनि दर्शन तपाईहरूले पाउनुहुनेछ भनेर यसरी श्री गणेश भगवानले यो सन्देश छोड्नु भएको थियो आफ्ना माता पितालाई। हेर्नुहोस् प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, हामी पनि दुर्गा माताको महिमा गाउने प्रयत्न गर्दैछौँ। अब यो हजुरहरूकै कृपा हो। हजुरहरू धेरैले यो चाहना पनि गरिराख्नु भएको छ। अब गुप्त नवरात्रि पनि आउन लागेको छ। गुप्त नवरात्रिमा शक्तिको उपासकहरूले शक्तिको उपासना गर्नुपर्दछ। आफूमा रोग व्याधहरू चाहिँ नरहोस्, आफ्नो घर परिवारमा सुख र शान्ति बढेर जाओस्, समृद्धि बढेर जाओस् र सम्पूर्ण समस्याहरूको दूर होस् भन्नका लागि जगजननी दुर्गा माताको महिमा गानहरूलाई हामीले गाउनु पर्दछ। कहिले विभिन्न समयहरूमा महत्त्वपूर्ण समय, त्यसमा पनि कहिले नवरात्रि आदिमा। हेर्नुहोस् शारदीय नवरात्रिमा त हामीले गाउँछौँ, त्यसको भन्दा पनि अधिक महत्त्व गुप्त नवरात्रिको रहेको छ। त्यसैले अब गुप्त नवरात्रि आउँदैछ। त्यो गुप्त नवरात्रिमा हामीले श्रीदेवी भागवत हामीले चाहिँ हजुर समक्षमा वाचन गरेर श्रवण गराउने प्रयत्न गर्दैछौँ। सङ्गीतमय कथा रहनेछ, 9 दिनको कथा रहनेछ। ठिक्क नवरात्रबाट सुरुवात गरेर नवरात्र सकिँदा हामीले सक्नेछौँ। त्यो हामीले योजना चाहिँ बनाउँदैछौँ। हेरौँ समयले साथ दियो भने, समय मिलाउन सकिएछ भने हजुरहरूले त्यो अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, श्री गणेश भगवानले पनि यहाँ भन्नुभयो नि त, भवान्या मन्दिरे माता, हे माता भवानीको मन्दिरमा मेरो दर्शन पाउनुहुनेछ। हेर्नुहोस् त, भवानीको हामीले नाम स्मरण गरियो भने हामी त प्रकृति पूजक हौँ, प्रकृतिलाई हामीले मान्दछौँ। त्यसैले शक्तिको उपासक हामी हौँ। हो प्यारा भक्त सज्जन वृन्दहरू, त्यसैले हामीले शक्तिको उपासना गर्नुपर्दछ। अब यो गुप्त नवरात्रमा भवानीको हामीले स्थापना गरेर, जगतजननी दुर्गा माताको स्थापना गरेर पूजा गर्न सकियो भने योभन्दा ठुलो हाम्रा लागि अरू के हुन सक्दछ र? शारदीय नवरात्रको भन्दा पनि बढी महत्त्व मैले भनिहालेँ अघि पनि गुप्त नवरात्रिको रहेको छ। हो यही समयलाई लक्षित गर्दै हामीले अब देवी भागवत श्रवण गराउने प्रयत्न गर्नेछौँ हजुरहरूलाई। वर्षक हेरौँ समय मिलेछ भने।
यो कुरा रहनेछ। ओम टिभी नेपालबाट लाइभ प्रसारण हजुरहरू समक्षमा हुनेछ। हजुरहरूले ओम टिभी नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिराखेर सँगै आउँछ घन्टीको चिन्ह, त्यसमा थिचेर अलमा पनि थिचिराख्नु होला। हजुरहरूलाई आउँदैन भने आफ्ना घरमा कोही हुनुहुन्छ भने उहाँहरूलाई लगाइराख्नु होला। पुरा भिडियो लाउने बित्तिकै थपक्क भिडियो आइहाल्ने, घन्टी टङ्ग्रङ्ग बजिहाल्ने बनाउन लगाउनु होला। त्यो भयो भने पुरा हजुरहरूले सङ्गीतमय अब देवी भागवत हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। यो हजुरहरूको पुण्य उदय भयो भने अवश्य पनि पाउनुहुनेछ। हाम्रो पनि पुण्य उदय हुनु पर्यो होइन। यो त्यतिकै हामीले कहाँ श्रवण गर्न पाउँछौँ र? भगवतीको गुणानुवाद आदिलाई हेर्नुहोस् त। उनी गौरीका पुत्र हुनुहुन्छ श्री गणेश भगवान। ओहो हो, यो अवसर हामीले प्राप्त गर्दैछौँ है हो सज्जन महानुभावहरू। त्यसैले यो अवसरलाई पनि हजुरहरूले नछुटाउनु होला। धर्ममार्ग युट्युब च्यानलबाट श्री गणेश पुराण चलिरहनेछ। सकिएन भने र सकियो भने त ठिकै छ, अब सकिएन भने पनि चलिरहनेछ। अब यो चाहिँ हामीले विशेषतः आषाढ शुक्ल एकादशी भन्दा 2-4 दिन अगाडि सक्ने प्रयत्न गरेका छौँ गणेश पुराणलाई। हेर्नुहोस्, अब गुप्त नवरात्रि त अलिकति अगाडि लगभग 27 गतेबाट जस्तो लागेको छ। अनि हामीले अवश्य पनि यो दुईटै कथाहरूलाई विशेष श्रवण गर्न पाउनेछौँ। प्यारा भक्त सज्जन वृन्दहरू, अब श्री गणेश भगवानले यहाँ भनिदिनु भएको थियो वेदव्यासजीलाई भन्दै हुनुहुन्छ ब्रह्माजीले, तपाईहरूले अब के गर्नुहोस् त भन्दा मेरो मन्दिरको तपाईहरूले स्थापना गर्नुहोस्, मेरो मन्दिर बनाइदिनुहोस्, मेरो मूर्ति निर्माण गर्नुहोस् र त्यहीँनिर तपाईहरूले पूजा गर्नुहोस्, भवानीको मन्दिर बनाउनुहोस्, भवानीको गुणानुवाद आदिलाई श्रवण गर्नुहोस्, दुर्गा माताको गुणानुवाद आदिलाई श्रवण गर्नुहोस्, त्यहाँ नै मेरो दर्शन तपाईहरूले पाउनुहुनेछ भनेर यसरी श्री गणेश भगवानले उपदेश दिनुभएको थियो। र कश्यप र अदिति माताले पनि यसै गर्नुभयो र अन्तिममा सद्गतिलाई प्राप्त गर्नुभयो। भक्तवत्सल भगवानको जय हो। ल यहाँनिर ब्रह्माजीले वेदव्यासजीलाई बताउनु भयो कि श्री गणेश भगवानले कश्यप र अदितिका पुत्र भएर आउँदा के चाहिँ लीलाहरू गर्नुभयो भन्ने कुरा उहाँले बताइसक्नु भयो। अब अगाडि गएर यहाँनिर फेरि श्री गणेश भगवानको अर्को रूपको वर्णन हुन्छ। अब यहाँनिर वेदव्यासजीले अब सोधेका प्रश्नमा ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, अब यस पछाडि म तपाईँलाई भगवान श्री गणेशले दैत्यराज सिन्धुको वधका निमित्तमा अवतार लिनु भएको थियो। उहाँले अब कसको पुत्र भएर आउनु भएको थियो त भन्दा शिवको कैलाशमा मयूरेश्वरका नामबाट अवतीर्ण हुनुभएको थियो। को? उनी श्री गणेशजी। अब कैलाशमा अवतार लिएर आउँदाखेरि शिवको नन्दनका रूपमा भगवान श्री सदा शिवको पुत्रको रूपमा आउँदाखेरि उहाँले कस्ता कस्ता लीलाहरू गर्नुभएको छ त त्यसको वर्णन गरेर म सुनाउँछु। अद्भुत कर्महरू रहेका छन्, अद्भुत लीलाहरू रहेका छन्। हे वेदव्यास, यी लीलाहरूलाई जसले श्रवण गर्न पाउँछ ऊ त भाग्यमानी हो। मयूरेश्वरको लीला श्रवण गर्न पाउनु भाग्यमानीका लागि निकै यो त एकदम उत्सवको विषय हो यो। त्यसैले व्यक्तिहरूले उत्सव मनाउँदछन् मयूरेश्वरको नाम सुन्ने बित्तिकै। हे वेदव्यास, त्यसैले यो गुणानुवाद आदिलाई म अब श्रवण गराउँदैछु। वेदव्यासजीले भन्दै हुनुहुन्छ, कथम ब्रह्मन् शिवगृहे मयूरेश्वर सङ्गीत अवतीर्ण किमर्थं वा किञ्च तच्चरितं पितः। अब ब्रह्माजीबाट यति सुन्ने बित्तिकै अब वेदव्यासजीले फेरि प्रश्न गर्नुभयो, हे पितामह, भगवान शिवको धाममा मयूरेश्वरको नाम लिएर भगवान श्री गणेश कुन उद्देश्यले अवतरित हुनुभयो त? उहाँले त्यस रूपमा के लीला गर्नुभयो त? भगवानलाई मयूरेश्वर भन्नुको कारण के हो त? यी सबै कुराको उत्तर मलाई चाहियो। हजुरले सुनाउँछु भन्नुभयो, मलाई त अब सबै सुन्न मन लाग्यो। श्री गणेशका सम्बन्धमा चर्चा गर्दा मेरो मन कहिल्यै पनि अगाएको छैन। यसरी अब भनिसकेपछि अगाडि गएर ब्रह्माजीले भन्नुहुन्छ, त्रेता युगे महादैत्य सिन्धु नाम भवत पुरा सहसतेन बलिना अवतीर्णेन शिवालय। हे वेदव्यास, म श्रवण गराउँदैछु, श्रवण गर्नु आओस् है त। पहिले त्रेतायुगमा सिन्धु नामक महादैत्य थियो एउटा। श्री गणेशले शिवको धाममा अवतार लिएर त्यस दैत्य राज सिन्धुको हत्या गर्नुभएको थियो। यसै कथालाई पुष्टि प्रदान गर्नेवाला एउटा पुरानो कथा रहेको छ। त्यो कथा चक्रपाणी राजा र शौनकको संवादको रूपमा रहेको कथा छ। त्यो म पुरा श्रवण गराउँदैछु।
सुन्नुहोस्, मिथिला क्षेत्रमा एउटा गण्डकी नगर रहेको थियो। त्यहाँ चक्रपाणी नामक दोस्रा विष्णु समान प्रतापशाली र विख्यात राजा थिए। हेर्नुहोस्, भगवान विष्णु समान प्रतापशाली राजा थिए। तिनका गुणहरूको बयान शेषनागले पनि गर्न सक्दैन थिए। उनकी पत्नीको नाम थियो चारुहासिनी। चक्रपाणी राजा थिए, राजा त भए, धर्मात्मी पनि थिए, गुणवान पनि थिए, तर सन्तान भने थिएनन्। ल हेर्नुहोस् है, सन्तान थिएनन्। सन्तानको पीडामा जहिले तहिले तडपिरहेका थिए। सन्तान प्राप्तिका लागि यिनले के मात्रै गरेनन्, धेरै ठुल्ठुला यज्ञहरू पनि गरे, गर्ने जति औषधि मूलो उपाय सबै गरे, तर पनि सन्तान भएनन्। सन्तान नभइसकेपछि आफ्ना मन्त्रीहरूलाई भेला गरेर, आफ्ना जनताहरूलाई भेला गरेर राजाले भन्नुभयो, अब म यो राज्यबाट विरक्तिएर वनतर्फ लाग्नेछु। अब मलाई यो सुख भोग ऐश्वर्य केही पनि चाहिएको छैन। हे जनता हो, हे मन्त्री हो, राज्य लक्ष्मी, राज्य कोष, राज्य समेत म परित्याग गर्दैछु। अब मलाई केही पनि चाहिँदैन। म अब वनतिर लाग्छु। मेरा सन्तान भएनन्, पुत्र प्राप्ति भएनन् भने अब म किन त्यतिकै यहाँ बस्ने? मेरा पितृहरू पनि प्रसन्न बन्दैनन्। पूर्व कर्ममा गरेको मैले जुन पाप थियो, त्यो पापका कारणले गर्दा त होला नि अहिलेसम्म मेरा छोरा नभएका अथवा मेरा सन्तान नभएका। अब म तपस्या गर्न वनमा जानेछु। यसरी राजाले अब भने। सबै जनताहरूलाई आज्ञा मागे। यस्ता कुरा सुनेर मन्त्रीहरूले, नगरवासीहरूले अत्यन्त दुखी भएर भने, तपाईँ त हाम्रा माता समान हुनुहुन्छ, तपाईँ त हाम्रा पिता समान हुनुहुन्छ। नगरवासीहरूले भने, जननी जनकस्त्वं नः कथं निष्ठुरतां गतः किमर्थं त्यजसे नस्त्वम् अपराधं विना प्रभो। हे राजन, हजुर हाम्रा माता पिता समान हुनुहुन्छ, किन आज यति विधि निष्ठुर हुनुभएको छ? हामीले के अपराध गरेका छौँ र तपाईँ जाने तर्खर गर्दै हुनुहुन्छ? किन छोडेर जाँदै हुनुहुन्छ? जसरी पानी बिना माछा रहन सक्दैन, त्यसरी नै तपाईँ बिना त हामी रहन सक्दैनौँ। सक्दैनौँ। यसरी नर नारीहरूले बिन्ती गरिरहेकै बेला त्यहाँ मुनिहरूमा उत्तम शौनक मुनि आइपुग्नु भयो, जो दोस्रा ब्रह्माजी समान हुनुहुन्थ्यो। वेद वेदाङ्ग शास्त्रका वक्ताका रूपमा तिनै लोकमा ख्याति पाएका शौनक ऋषि हुनुहुन्थ्यो। शौनक ऋषि आउने बित्तिकै अब चक्रपाणी राजा वन जानका लागि तर्खर गर्दै हुनुहुन्थ्यो। हतार हतार उठ्नुभयो र शौनक ऋषिको चरणमा पर्नुभयो। हे ऋषिश्वर, आज म धन्य भएको छु, मेरो परिवार धन्य भएको छ, मेरो कुल धन्य भएको छ, मेरो राज्य धन्य भएको छ, मेरा जति पनि जनताहरू छन् सबै धन्य भएका छन्, मेरा पूर्वजहरू पनि धन्य हुनुभएको छ। आज मैले गरेको पुण्य पनि धन्य भएको छ। हजुरहरू जस्तो महान सन्तको, महान ब्राह्मणको, महान ऋषिहरूको दर्शन त्यसै कहाँ गर्न पाइन्छ र? तर आज मैले दर्शन गर्न पाएको छु। ओहो, मेरो कुन पुण्यले गर्दा आज तपाईलाई दर्शन गर्न पाएँ यो मैले जानिराखेको छैन। तर हे ऋषिश्वर, म साह्रै चिन्तामा छु, मेरो सन्तान छैनन्। हजुर त सर्वज्ञ हुनुहुन्छ, केही उपाय छ भने बताइ बक्सियोस्, होइन भने म त राज्य छोडेर जाने तर्खरमा लागिरहेको छु। अगाडि गएर ऋषिले सम्झाउनु भयो, मा चिन्तां कुरु राजेन्द्र, मा च राज्यं परित्यज, पुत्रस्ते भविता सम्यक, मदवाक्यान्नात्र संशय। हे राजेन्द्र, तपाईले कुनै चिन्ता गर्नु पर्दैन र राज्य छोडेर जाने कुरा पनि हजुरले नगर्नुहोस्। तपाईलाई छिट्टै पुत्र लाभ हुनेछ, यसमा कुनै सन्देह छैन। ऋषिको वाक्य हो यो, त्यसैले यो वाक्य खेर जाँदैन, यसमा विश्वास गर्नुहोस्। शौनक ऋषिले यसरी भनिदिनु भयो, राजा, हे राजा, मैले हाँसखेल र ठट्टा गर्दा पनि कहिले झुट्टा वचन बोलेको छैन। हाँसखेल र ठट्टा गर्दाखेरि पनि सही सही वाक्यहरू मैले बोलिरहेको हुन्छु। यो मैले भनेको होइन, अरू सबैले त्यसै भन्छन्। शौनक ऋषिका कुरा सुनेर राजा चक्रपाणी अत्यन्त खुसी हुनुभयो। अब राजाले शौनक ऋषिलाई सुवर्ण निर्मित अलङ्कार र बहुमूल्य वस्त्र प्रदान गर्न लाग्नुभयो। तर ऋषिले स्वीकार गर्नु भएन। राजा, म तपाईको यो ऐश्वर्यलाई देखेर यसमा लोभिएर म यहाँ आएको होइन, तपाईको सुन चाहिएर म यहाँ आएको पनि होइन, तपाईले अलङ्कार दिनुहोला भनेर पनि म यहाँ आएको होइन, त्यसैले मलाई यो केही पनि चाहिँदैन।
हामी त रुखको बोक्रालाई वस्त्र बनाएर लगाउनेवाला वनवासी ऋषि हौँ, हामी घरमा बसेर रहने गृहस्थी ब्राह्मण होइनौँ। त्यसैले हामीलाई यो आवश्यकता छैन। हामी त जहाँ जहाँ डुलिरहन्छौँ, जहाँ पुग्छौँ, जस्तो भेट्छौँ त्यस्तै खान्छौँ। हामी त रुखको बोक्रा लगाउँछौँ। त्यसैले यो सबै चाहिएको छैन, म ग्रहण गर्दिनँ यो सबै। त्यसैले म यो स्वीकार पनि गर्दिनँ। यसरी सौनक मुनिले केही पनि लिन मान्नु भएन। फेरि पनि राजा रानीले मुनि सौनकलाई प्रणाम गरेर सन्तान उत्पत्तिको उत्तम उपाय बताउनका लागि निवेदन गर्न लाग्नुभयो। हे ऋषीश्वर, हाम्रा सन्तान छैनन्, के गर्दा सन्तान हुन्छन् भनेपछि अगाडि गएर अब मुनिले भन्नुभयो, तपाईले रवि सप्तमीको व्रत बस्नुहोस्। ल हेरौँ है त अब यहाँ कस्तो राम्रो कुरा आयो, बुझ्नुपर्ने कुरा आयो। अनेक जन्ममा गरिएका पापहरूको नाश गर्ने, पुत्र एवं पौत्र प्रदान गर्ने सूर्य व्रतको सम्बन्धमा उपदेश म तपाईलाई गर्दैछु। हे राजन, तपाईले रविबारका दिन सप्तमी तिथि हुँदा सूर्य व्रतको आरम्भ गर्नुहोस्। मासमात्रं व्रतं कार्य मारभ्य भानु सप्तमी। भानु सप्तमी, भानु माने सूर्य, सप्तमी तिथिसँग युति भएको। त्यसैले सूर्य माने रविबार, रविबारलाई पनि भानु भनियो। ल अब सप्तमी तिथि आइतबार पर्दछ भने रवि सप्तमी भयो। यो दिनदेखि आरम्भ गर्नु व्रतको 1 महिनासम्म त्यसको अनुष्ठान गर्नु। हे राजा, आरम्भमा आविदायिक श्राद्ध गर्नुपर्दछ, मातृका पूजन गर्नुपर्दछ, गणपति पूजन गर्नुपर्दछ, स्वस्ति वाचन गर्नुपर्दछ। त्यसपछि सुवर्णमय कलशमाथि राखिएको सुवर्णकै थालीमा सुवर्णकै सूर्यको प्रतिमा बनाएर राख्नु पर्दछ। हे राजा, शुद्ध तरिकाले, सात्विक तरिकाले तिमीले यो व्रत गर। यदि यसरी गर्दछौ भने सन्तान त जसरी पनि हुनेछ, खराब सन्तान जन्मने छैन, राम्रो सन्तान जन्मिनेछ, भगवानको भक्त सन्तान जन्मिनेछ, सबैलाई सुख दिनेवाला सन्तान जन्मिनेछ। तर अलिकति पनि व्रतमा त्रुटि भयो भने, कहीँ भङ्ग भयो भने सन्तान त जन्मिन्छ तर दुष्ट जन्मिएला, यसमा पनि ख्याल गर्नु। सौनक मुनिले यसरी भनिदिनु भयो। अब उहाँले अगाडि गएर भन्नुभयो, भक्ति र भावनाले परिपूर्ण भई षोडशोपचारद्वारा सूर्यको पूजा गर्नुपर्दछ। हे राजन, रातो चन्दन मिसिएका चामलको अक्षता, राता फूल, रातो रङका अनेक थरी रत्न र अनेक किसिमका राम्रा फलहरू टक्र्याएर पूजा गर्नुपर्दछ। पूजा गर्दा 12 पटकसम्म अर्घ्य दिनुपर्दछ, 12 पटकसम्म नमस्कार गर्नुपर्दछ, 12 पटकसम्म चाहिँ परिक्रमा गर्नुपर्दछ। यस्तो प्रकारले परिक्रमा गर्दै स्तुति पनि गर्नुपर्दछ। प्रार्थनाद्वारा परमेश्वर सूर्य नारायणको आराधना गर्नुपर्दछ। पूजा सकिएपछि सूर्यलाई 1,00,000 पटक नमस्कार गर्नुपर्दछ र अरू आफ्ना घर परिवारका सदस्यहरूलाई पनि गराउनु पर्दछ। राजाले यसरी तपाईले उपायहरू गर्नुभयो भने पक्कै पुत्र जन्मिनेछ। हे राजा, यसरी सूर्यको आराधना गर्दा परम आनन्दका साथ दिनदिनै 1,00,000 ब्राह्मणलाई भोजन पनि गराउनु पर्दछ। यो विधि गर्नुभयो भने अवश्य पुत्र जन्मिन्छ। दिनदिनै वेद जान्ने पत्नी सहित भएका ब्राह्मणलाई गोदान गर्नुपर्दछ, वस्त्र आदि भेटी आदि दान गर्नुपर्दछ। आफू 1 महिनासम्म पत्नी सहित भगवानको आराधना गर्दै ब्रह्मचर्य पूर्वक रहनु पर्दछ। साधकले दयामय बनेर दीन दुखी, अन्धा, बहिरा र गरिब मानिसहरूलाई अन्नदान गर्नुपर्दछ। महिना दिन पुगेपछि व्रतको उद्यापन गर्नुपर्दछ र पूजामा राखिएका सम्पूर्ण सामग्रीहरू ब्राह्मणलाई टक्र्याउनु पर्दछ। माशान्ते सर्व सम्भारान् ब्राह्मणाय समर्पयेत्। यो हाम्रो तर्फबाट भनेका होइनौँ हो प्यारा भक्त सज्जन वृन्दहरू। जस्तो छ गणेश पुराणमा त्यस्तै हजुरहरूलाई हामीले बताइरहेका छौँ। अगाडि गएर भन्दै हुनुहुन्छ, हे राजन, तपाईले यसरी नियमपूर्वक व्रत गर्नुभयो भने मेरो कृपाबाट पवित्र आचार विचार भएको सूर्य नारायणमा भक्ति गर्ने र अत्यन्त यशस्वी पुत्र तपाईले प्राप्त गर्नुहुनेछ, यसमा कुनै सन्देह छैन। अब अगाडि गएर ब्रह्माजीले भन्दै हुनुहुन्छ वेदव्यासजीलाई। यसरी सौनक ऋषिले भन्नुभयो राजा चक्रपाणीलाई। सूर्य व्रतको उपदेश दिएर महर्षि सौनक अब अन्तर्ध्यान हुनुभयो, त्यहाँबाट जानुभयो। एवं व्रत समादिश्य सौनकोऽन्तर्हितस्तदा ततस्कार नृपतेर यथादिष्टं व्रतं तुतात। अब सौनक मुनि त्यहाँबाट जानुभयो, अन्तर्ध्यान हुनुभयो। मुनि गएपछि राजाले पनि मुनिले बताए अनुसार अब
यसरी रवि सप्तमी आइसकेपछि व्रतलाई आरम्भ गर्नुभयो। आफ्नी पत्नीका साथ भक्तिभावले नम्र भएर राजा चक्रपाणीले सूर्यको आराधना गरिराख्नु भएको थियो। तिनले दिनदिनै 1 लाख ब्राह्मणहरूलाई आफ्नो घरमा भोजन गराउन लाग्नुभयो। आफ्नी पत्नीका साथ 1 महिनासम्म तिनले उपवास पनि गर्नका लागि प्रारम्भ गर्नुभयो। शास्त्रले बताए अनुसार गाईदान पनि गर्नुभयो। स्वयं र ब्राह्मणहरूद्वारा पनि सूर्यलाई 1 लाख नमस्कार गर्ने र गराउने काम गर्नुभयो। ती दुवै राजा र रानीले निरन्तर सूर्य भगवानको मन्त्र जप र नाम संकीर्तन आदिलाई पनि गाइराख्नुभयो। एक दिनको कुरा अब के भयो त भन्दा एक दिन रात्रिकालीन समयमा राति सपनामा अब रानीले के देखिन् त हेर्नुहोस् है। रानीले सपना देखिन्, तर कस्तो देखिन् त भन्दा सपनामा रानीले सूर्यनारायणलाई आफ्ना श्रीमानको रूपमा देखिन्। आफ्ना पतिको अनुहार लिएर आउने ती सूर्यनारायण अत्यन्त आकर्षक थिए। त्यो समयमा रानीले सपना देखिरहेकी छिन्। सपनाकै समयमा कामदेवद्वारा सताएकी रानीले सपनामै देखिएका सूर्यनारायणसँग भोग गर्ने चाहना गरिन्। तिनले हात जोडेर भनिन्, कामदेवको सन्तापले गर्दा मेरो अङ्ग प्रत्यङ्ग गलेका छन् र ठूलो बाधा भइरहेको छ। हे पतिदेव, मलाई सबै बेला हजुरले जसरी ऋतुदान गर्नुहुन्थ्यो यो बेला पनि त्यसै गरी ऋतुदान गरिदिनुहोस्। मैले ऋतुदान पाइन भने मेरो तत्काल मृत्यु हुनेछ। रानीले यो सपना देखिरहेकी छिन्। हो प्यारा भक्त सज्जन वृन्दहरू, सपनामा देखिएका सूर्यनारायणले पनि राजा र रानीलाई पुत्रहीन जानेर फेरि रानीलाई पनि एकदम काम वेदनाले सम्भोगको प्रार्थना गरिरहेकी देखेर ती रानीलाई ऋतुदान दिए। अब त्यस पछाडि के भयो त? त्यस पछाडि ती जागिन् को रानीले सपनामा यस्तो देखिन्, जागिन् र आफ्ना पतिलाई जगाउँदै भनिन्, हतार हतार उठाएर भनिन्, हेर्नुहोस् है अब यहाँ के भयो त? हे स्वामी, तपाईँ ब्रह्मचर्यको नियममा बस्नु भएको छ, तर त्यो नियममा रहेर के भयो र अब? किनकि तपाईले ब्रह्मचर्यमा बस्नु पर्ने थियो। तपाईले मलाई सपनामा ऋतुदान दिनु भएको छ। म त मसमस निदाइरहेको रहेछु, तपाईले त सपनामा ऋतुदान दिनु भएछ त मलाई। रानीको वचन सुनेर राजाले भने, हे कल्याणी, कसरी यस्तो हुन सक्दछ? मैले त केही थाहा पाइरहेको छुइनँ। यदि त्यसो हो भने अब म व्रत गर्न चाहन्न। हेर्नुहोस् है, अब व्रत पुरा भइसकेको त थिएन नि त, तर अब व्रतकै बिचमा अब यहाँ के भयो? अब हेर्नु, उपवास गर्न अब म चाहन्न। उपवास गर्दा गर्दा मेरो शरीर पनि दुर्बल भइसकेको छ। यो 1 महिनासम्म व्रत बस्न त नसकिने रहेछ। रानीसँग यी कुरा गरेर तिनले सूर्यमा भक्ति प्रदर्शन गर्दै उपवासबाट अब विश्राम लिए। तर ऋतुदान त भइसक्यो उता। रानीले गर्भधारण गरिसकिन्। हेर्नुहोस् है, अब यो व्रत पुरा भएको थियो भने त सन्तान राम्रो जन्मिन्थ्यो। राम्रो मतलब सबैलाई मान सम्मान दिनेवाला, सूर्यनारायणमा भक्ति गर्नेवाला जन्मिन्थ्यो। तर अब व्रत पुरा हुन पाएन, बिचैमा ऋतुदान भयो। यानि कि शारीरिक सम्पर्क गर्नु हुँदैन थियो, तर बिचैमा भयो। अब यो कारणले गर्दा सन्तान त हुन्छ, अब कस्तो हुन्छ त्यो सुन्दै जाउँ अगाडि। अब त्यस पछाडि ती रानीले भनिन्, हे स्वामी, मैले अरू कुनै पुरुषहरूको अनुहार आजसम्म हेरेकी छैन। अब म हजुरकै रूपमा सूर्यनारायणको ध्यान गर्दछु। मैले व्रतको त्याग गर्दिनँ। तपाईँले त त्याग गर्नुभयो, अब के गर्ने? अब म चाहिँ त्याग गरौँ कि नगरौँ त? तर म चाहिँ त्याग गर्दिनँ, यस्तो मलाई लागिरहेको छ। तर सपनामा सूर्यका रूपमा आउनुभएका हजुरले सम्भोग गर्दा जुन तेज दान गर्नुभएको छ, त्यसको तापले मलाई अहिले पोलिरहेको छ। मेरो पेट भत पोलिरहेको छ। पक्कै पनि मैले गर्भधारण गरिसकेँ। अब रानीले यसरी भनिन्। त्यस पछाडि चक्रपाणीले ती मधुर भाषिणी प्रियासँग भने, हे सुन्दरी, तुष्टोऽसौ सविता कान्ते नमस्कारै सभोजनै ब्राह्मणानां गवां दानै रूपवासैर जपैरपि। हे सुन्दरी, भगवान सूर्य प्रसन्न हुनुभएछ पक्कै पनि हामीबाट। हामीले गरेका नमस्कार, ब्राह्मण भोजन, गोदान, उपवास र मन्त्र जपबाट उहाँ पक्कै पनि सन्तुष्ट हुनुभएको रहेछ। उहाँले हामीलाई सिद्धि प्रदान गरिसक्नु भयो। त्यसो भए तिम्रो गर्भबाट पुत्र पैदा हुनेछ। अब मलाई पनि विश्वास लाग्यो, तिम्रो पेट पोलिरहेको छ भनेपछि पक्कै पनि तिमीले गर्भधारण गर्यौ। राजाले यसरी भने रानीलाई। अब अगाडि के भयो त? दिनदिनै अब बित्दै गयो।
बिचैमा व्रतको बिचैमा यसरी व्रत भङ्ग भयो। ब्रह्मचर्यमा रहनुपर्ने थियो तर व्रत नसकिँदै गर्भ रह्यो। अब गर्भ रहिसकेपछि दिनदिनै गर्भ बढिरहेको थियो र रानीको सन्ताप पनि बढिरहेकै थियो, किनकि रानीको त पेट पोलिरहेको छ। हेर्नुहोस्, साह्रै गाह्रो भइरहेको छ। भित्रको तेजले मरणान्त कष्ट भोगिरहेकी रानीले शरीर र मनलाई ठन्डा गराउन शीतल पदार्थहरूको सेवन गरिरहेकी थिइन्, तर पनि शीतलता उनलाई मिलेन। तिनले सम्पूर्ण अङ्गहरूमा कपुरको लेपन पनि गरिन् तर पनि ताप शान्त भएन। तिनले कपडा भिजाएर ज्यानमा लपेटिन् बेरिन वरिपरिबाट, तर पनि शान्त भएन त्यो तातोपन। त्यसबाट पनि शान्त नभइसकेपछि आफ्ना सखीहरूलाई पङ्खा हम्काउन लगाइन्। अरे म त मरे, म त मरे, म त मरे बोलिरहेको छ भित्रैबाट। हम्किदेऊ न हे सखीहरू, हे साथीहरू हम्किदेऊ न। सखीहरूले हम्किरहेका छन् तर पनि शान्त भएन त्यो तातो। अब के भयो त भन्दा त्यस पछाडि ती रानी आफ्ना सङ्गिनीहरूका साथमा सिन्धु नदीको तीरमा गइन्। अब म यो गर्भ धारण गर्न सक्दिनँ, अब म यो गर्भलाई त्याग गरिदिन्छु। कहाँ यो ज्यान नै नरहने भइसक्यो, अब कहाँबाट बच्चा जन्माउने? रानीले यस्तो सोच्न थालिन्। हेर्नुहोस् है, अब रानी सिन्धु नदीको तीरमा गइन्। त्यहाँ गएर तिनले आफ्नो गर्भ परित्याग गरिदिन्। ल, गर्भपात गराइन्। तर पनि धेरै महिना बितिसकेको थियो। हेर्नुहोस्, त्यसैले बच्चा बनिसकेको थियो। गर्भ त्यागिदिन्, बच्चा त निक्लियो। हेर्नुहोस्, त्यो बच्चा त्यहीँ फ्याँकिदिन्। केही विश्राम गरिन्। अब त्यस पछाडि र सखीहरूकै साथमा घर आइन्। हेर्नुहोस् है, बच्चालाई त्यागिदिन्। साह्रै पेट पोलो, के हो यो यस्तो। घरमा आइन्। घरमा आइसकेपछि सिन्धु नदीका तीरमा गएर गर्भत्याग गरेको कुरा आफ्ना पतिलाई बताइन्। अब घरमा आएर अब केही दिनमा आफू अलिकति स्वास्थ्य पनि भइन्। त्यस पछाडि गृह कार्यमा रानी लागिन्। अब अगाडि के हुन्छ त? ब्रह्माजीले वेदव्यासजीलाई बताउँदै हुनुहुन्छ, त्यक्ते गर्भे तया सिन्धौ बालो जनि महाबल तेजस्वी विकरा लास्यो दीर्घ भाल स्त्रीलोचना। महारानीले सिन्धु नदीका तीरमा यसरी गएर गर्भपात गरेपछि त्यस गर्भबाट महाबली तेजस्वी डरलाग्दो अनुहार भएको, चौडा निधार भएको, 3 आँखा धारण गर्ने, राता जटा भएको, हातमा चक्र र त्रिशूल धारण गर्ने बालक पैदा भयो। जहाँ गर्भपात गरेकी थिइन् त्यहीबाट, त्यही गर्भ फ्याँकेकै ठाउँबाट त्यही बच्चो यस्तो रूपमा पैदा भयो। अब हेर्नुहोस् है, मन्त्र र उपाय त खेर जाँदैन, तर त्यसको गलत प्रयोग गरियो भने त्यसको परिणाम गलत नै हुन्छ। त्यसलाई सही तरिकाले विधिपूर्वक गरियो भने त्यसको परिणाम हामीलाई सुखदायक पनि हुन्छ। हामीले यो कथा प्रसङ्गबाट त्यो पनि बुझ्न सक्दछौँ। हेर्नुहोस्, उहाँले सौनक ऋषिले बताएको उपायले त काम त गर्यो नि त। सन्तान पनि जन्मिएको, तर बिचैमा जब पुरा महिना सकिन्छ व्रतको उद्यापन गरेर मात्र गर्भधारण गर्नु है भनेको थियो ऋषिले, तर राति नै गर्भधारण भयो बिचैमा। अब त्यो भइसकेपछि त व्रत भङ्ग भयो। अब उपाय पुरा भएन भने पनि त्यो उपाय हाम्रा लागि गरेको उपायबाट प्राप्त भएको फल सुखदायक नहुँदो रहेछ। अब यहाँ हामीले सुन्दै जाउँ है त। यस्तो खालको बालक पैदा भयो। अब हेर्नुहोस् है, त्यसको भयानक शब्द अब त्यहाँ सुनियो। एकैछिनमा बढेर ठुलो भएछ। ल हेर्नुहोस्, भयानक शब्द निकाल्यो। अब त्यो बालकले त्यो शब्द पैदा गर्दा स्वर्गीय मर्त्य र पातल कम्पायमान भए। घुँडा छुने लामा लामा हातले युक्त भएको त्यस बालकले जन्मना साथ स्वर्गीय मर्त्य र पातालमा आक्रमण गर्न खोजिहाल्यो। अब हेर्नुहोस् है, हेर्दा हेर्दै शरीर त केही दिनमै बढेर विशाल भइहाल्यो। अनेक जीवजन्तुहरूले भरिभराउ महासागर पनि त्यस बालकको स्पर्शबाट क्षुब्ध भयो। त्यो समयमा त्यस बालकले समुद्रको किनारमा रहेर समुद्रलाई नै सुकाउन थाल्यो। अब समुद्र तुरुन्त प्रकट भएर डराएर अब समुद्रले फेरि भने, जीवनाय मम सुतम नेस्याएनम नृपालयम। मेरो तटमा जन्मेकाले यस बालकलाई मैले मेरो पुत्र भन्नु पर्दछ, तर यसको लालन पालन गर्ने मेरो सामर्थ्य छैन। यसको शरीर हेरौँ त कत्रो छ, यसलाई कसले खान पुर्याउँछ? त्यसैले
त्यसकारण यसलाई म राजाको दरबारमा पुर्याइदिन्छु, राजाको दरबारमा पुर्याइदिन्छु, राजाले जेसुकै गरून्। समुद्रले यो विचार गरे र विचार गरेर त्यो जन्मिएको बालकलाई, त्यो विशाल काया भएको बालकलाई लिएर राजाको दरबारमा गए। को? समुद्र। यसरी विचार गरेर बालकलाई राजदरबारमा पुर्याए। अब राजालाई तिनले भने, तपाईकी रानीले गर्भको तेज सहन गर्न नसकेर मेरो पानीमा आई गर्भत्याग गरिन्। समुद्रले भने राजालाई, त्यसकारण मैले यस बालकलाई तपाईँ समक्ष ल्याइ पुर्याएको छु। राजा रानीका सामु बच्चालाई राखेर समुद्रले सबै कुरा सुनाएपछि त्यो बालक उग्र रूपमा संसारलाई भय प्रदान गर्दै गर्जन गर्न थाल्यो। अब हेर्नुहोस् है, त्यसको गर्जनबाट सम्पूर्ण ब्रह्माण्ड कम्पायमान भयो। त्यसको तेजोमय शरीरलाई कसैले पनि आँखाले हेर्न सकेनन्। समुद्रले भने, त्यो समयमा यो बालक जन्मदा मैले यस्तै अनुभव गरेको हुँ। मैले चाहिँ यो बालक जन्मदाखेरि यस्तो अनुभव गरेको छु कि अब यो बालकले संसार डढाउनेछ। त्यसकारण यहाँ लिएर आएँ, अब बालकलाई स्वीकार गर्नुहोस्। यसरी निवेदन गरेर समुद्र अन्तर्ध्यान भए, त्यहाँबाट तुरुन्त लागिहाले। त्यस पछाडि रानीले त्यस बालकलाई दुईटा हातले समातेर काखमा राखिदिइन्। तर बडो शरीर भएको थियो, कहाँ सक्नु र काखमा राख्ने। हेर्नुहोस् है, स्तन पनि चुसाइन्। तेजस्वी बालक पैदा भएका कारण दम्पति आनन्दित पनि थिएछन् त, तर विशाल कायको थियो जन्मिँदै छोरो। हेर्नुहोस् है, आफूले ल्याउँदै स्तन पान गराउनका लागि पनि निकै कठिन भयो मातालाई। अब यी बालक बढ्दै गए अझै। अब ज्योतिषीहरूलाई बोलाए राजाले। ज्योतिषीहरूले जन्मकाल र ठाउँ समेत विचार गरेर त्यसको नाम सिन्धु राखिदिए। राजा र रानीले मिलेर बालकको जातकर्म संस्कार आदि सबै सम्पन्न गराए। सबै सम्पन्न गराएर अब अन्तिममा राजाले यसो विचार गर्नुभयो, अब शरीर पनि महाकाय विशाल छ मेरो छोराको, अब सम्पूर्ण ज्ञानमा पनि पोख्त छ भनिसकेपछि अब यिनलाई मैले के गर्नु त भन्दा, अब यिनलाई मैले केही न केही त गरिदिनु पर्दछ। अब यिनलाई बरु म राज्य नै दिन्छु, बरु राजा नै बनाइदिन्छु यिनलाई भनेर अब राजाले आफ्नो राज्य छोरालाई दिने विचार गर्नुभयो। विचार गर्नुभयो र विचार मात्रै गर्नु भएन, उहाँले आफ्ना सबै जनताहरूलाई राख्नुभयो, मन्त्रीहरूलाई राख्नुभयो र राखेर अब राज्याभिषेक गराइदिनु भयो। राज्याभिषेक गराइसकेपछि अब यी बालकले भने, यी सिन्धुले भने पितासँग, पिताजी ठिकै छ, म राजा पनि भएँ, सबै कुरा भयो, अब म वनमा गएर तपस्या गर्छु, तपस्याबाट वरदान प्राप्त गरेर अब पृथ्वी पाताल स्वर्गमा म आक्रमण गर्छु। हेर्नुहोस् है, छोरा त राम्रो जन्मिन्छ होला भनेको थियो, अब राम्रै कर्म गर्छ होला भनेर राज्याभिषेक पनि दिए राजाले। तर राज्याभिषेक प्राप्त गर्ने बित्तिकै छोराले त यसो पो भन्न थाल्यो, अब म तपस्या गर्न जान्छु, अब सबै लोकलाई म अधीनमा लिन्छु। यसरी विचार गर्यो अब यी सिन्धुले। हेर्नुहोस् है, यी सिन्धुले यो विचार गरे। त्यस पछाडि अब माता पिताले भन्नुभयो, हे बाबु, हरेक पिताले आफ्ना छोराको उन्नति चाहन्छ र हरेक माताले सबै देवताहरूको आराधना व्रत र दान आदि कर्म गरेर आफ्ना सन्तानको उन्नति र सुरक्षा चाहन्छन्। त्यसैले तिमी पनि तपस्वी हौ हुन त, यसमा हामी रोक्दैनौँ, तर तिमीले ब्राह्मण आदिको सुरक्षा गर्नु, देवी देवता आदिलाई मान्नु पर्दछ। हे बाबु, सूर्यको उपासनाद्वारा तिमीलाई हामीले प्राप्त गरेका हौँ, त्यसैले सूर्यलाई तिमीले मान्नु पर्दछ। यसरी विविध शिक्षा दिनुभयो। तर अब यिनको कानमा यो शिक्षा घुसिरहेको छैन। हेर्नुहोस्, अब ऊ वनमा गए, को सिन्धु वनमा गएर अब कमलले भरिभराउ भएको एउटा पोखरी देखे। वनमा गइसकेपछि त्यहाँ किनारमा एकान्तमा उनले त्यहीँ बस्ने विचार गरे। एउटा खुट्टाको बुढी औँलाले भुइँमा टेकेर हात माथि उठाई सूर्यको ध्यान गर्दै शुक्राचार्यद्वारा दिएको मन्त्रलाई पर्वत झैँ निश्चल भएर जप्न थाले। आफ्नो दायाँ घुँडामाथि बायाँ खुट्टा राखेर हृदय क्षेत्रमा हातको अञ्जुली थापी सूर्यको ध्यान गर्दै त्यसले सूर्य मन्त्रको जप गरिरहेको थियो। हेर्नुहोस्, अब पिताहरूले पनि सूर्यकै उपासना गरेर सन्तान पाएका थिए
यी सिन्धुले पनि सूर्यको जप त गरे, मन्त्रको जप गरे। ठन्डी गर्मी हावा र वर्षा यी सबैलाई सहँदै निश्चल भएर वायुपान गरेर त्यसको तपस्या चलिरहेको थियो। कसको? सिन्धुको। समय बित्दै गयो। अब समय बित्दै जाँदा धमिराले माटो पनि उठाएछ शरीरमा। निरन्तर तपस्या गरिरहँदा शरीर पनि सुक्दै गयो, हाड छाला मात्र देखियो। यस्तो स्थितिमा तिनले आफूले गरिरहेको तपस्यालाई छोडेनन्। बालक सिन्धुले उत्साहपूर्वक सूर्यको महामन्त्र जपिरहेका थिए। त्यो समयमा पनि यसरी तपस्या गर्दा त्यसले 2000 वर्ष बितायो। कसले? सिन्धुले। दैत्य बालक सिन्धुका शरीरबाट उठेका अग्नि ज्वालाले सूर्यलाई पनि सन्तप्त बनाए। त्यसको उग्र तपस्या देखेर भगवान सूर्यले दर्शन दिनुभयो। दर्शन दिएपछि सूर्यले भन्नुभयो, हे सिन्धु, म तिम्रो अनुष्ठानबाट अत्यन्त प्रसन्न भएको छु। अब तिमीले वर माग, म तिमीले चाहेको वर प्रदान गर्नेछु। सूर्यले भनेका कुरा सुनेर सिन्धुले देह भावमा आई उहाँको दर्शन गर्दै पाउमा प्रणाम गरिहाले तुरुन्त र हात जोडेर प्रार्थना गर्दै भने, हे दिनदुखी का स्वामी र सबैका साक्षी सूर्यनारायण हजुरलाई नमस्कार छ। देवताहरूका स्वामी र ब्रह्मा विष्णु एवं शिव रूप हजुरलाई नमस्कार गर्दछु। विश्वका वन्दनीय देवताका रूपमा रहनुभएका हजुरलाई नमस्कार गर्दछु। विश्वका आदिकारण हजुरलाई म बारम्बार नमस्कार गर्दछु। यसरी लामो उनले वन्दना गरे सूर्यदेवको। अब सूर्य भगवानले अगाडि गएर भन्नुभयो, न भयं विद्यते देव योनिभ्यो नृभ्यएव च न तिर्यग्भ्यो न यो नागेभ्यो न दिवानिसी न निसी क्वचित। अब यहाँनिर सूर्यले भन्नुभयो, अब सूर्य भगवानले अगाडि गएर सिन्धुलाई भन्नुभयो, न भयं विद्यते देव योनिभ्यो नृभ्यएव च न तिर्यग्भ्यो न योगेभ्यो। अब अगाडि गएर सूर्य भगवानले सिन्धुलाई भन्नुभयो, न भयं विद्यते देव योनिभ्यो नृभ्यएव च न तिर्यग्भ्यो न नागेभ्यो न दिवा न निसी क्वचित। हे बालक, तिमीलाई देवता र मानिसहरूबाट कुनै डर हुने छैन। अब चराचुरुङ्गी र पर्वतहरूबाट पनि तिमीलाई भय हुने छैन। रात दिन प्रातःकाल र सन्ध्या समयमा पनि तिमीलाई कसैले केही गर्न सक्ने छैन। तिमीले मबाट एउटा अमृतले भरिएको पात्र ग्रहण गर भनेर अमृतले भरिएको पात्र दिनुभयो। जबसम्म यस पात्रमा घाँटी घाँटीसम्म अमृत रहन्छ तबसम्म तिम्रो मृत्यु हुने छैन। हे सिन्धु, यसरी अब सूर्य भगवानले भन्नुभयो, जसले यस पात्रबाट अमृत निकालिदिनेछ त्यस पुरुषबाट मात्र तिम्रो मृत्यु हुनेछ। यदि यो पात्रबाट अमृत कसैले पनि निकाल्न सकेन भने तिम्रो मृत्यु हुने छैन। तर यो पात्रबाट अमृत जसले निकाल्छ अलिकति भए पनि भने त्यसले नै तिम्रो मृत्यु गराउनेछ। भविष्यमा कुनै देवता धरतीमा अवतरित हुनेछन्। हे सिन्धु, तिनले आफ्नो केश राशि कपाउँदा स्वर्ग पनि कम्पायमान हुनेछ। त्यस्तो पुरुष जन्मिनेवाला छन् पृथ्वीमा। तिनका बुढी औँठाको नङको टुप्पामा 1 करोड ब्रह्माण्डको वास हुन्छ। हे बालक, ती देवताले नै तिम्रो वध गर्नेछन्। अरूबाट तिमीलाई अभय हुनेछ। मेरो वरदानको प्रतापले तिमीले स्वर्ग, मर्त्य र पातालको राज्य प्राप्त गर्नेछौ। सम्पूर्ण वीरहरू तिम्रा लागि घाँसको त्यान्द्रा समान बलहीन हुनेछन्। सूर्य भगवानले यसरी आशीर्वाद दिनुभयो। अरू कुनै विचार अथवा सन्देह गर्नु पर्दैन। अब यसरी सूर्य नारायणले दैत्य बालक सिन्धुलाई वरदान दिनुभयो र वरदान दिएर आफू अन्तर्ध्यान हुनुभयो। अब ती बालक पनि आनन्दित भए र आफ्नो घरतर्फ लागे। तपस्या गरेर वरदान प्राप्त गरेपछि घर फर्केका छोरालाई देखेर खुसी भएका बुबा आमाले अब तिनको निधार सुँगे र परम आनन्दको अनुभव गरे। पितामाताले हेर्नुहोस्। त्यस पछाडि मातापिताले भन्नुभयो, हे बाबु, तिम्रो विरहका कारण हामीले अन्न पानी समेत छाडिसकेका थियौँ र चिन्ताले दुर्बल पनि भइसकेका थियौँ। त्यसैले आज हाम्रो यो दशा भएको छ। हामी अत्यन्त दुखी भएका छौँ।
आमा बुबाले भनेका कुरा सुनेर सिन्धुले पनि हर्षित भई आमा बुबालाई प्रणाम गर्दै भन्यो, हे माता पिता, मेरो तपस्याबाट प्रसन्न हुनुभएका सूर्य नारायणले मलाई स्वर्ग, मर्त्य र पातालको स्वामी बनाई बक्सनु भएको छ। उहाँले दिएको वरदान अनुसार अब आफ्नो पराक्रमद्वारा ती सबै लोकहरूलाई अधीनमा ल्याउनेछु। तपाईहरूले कुनै पनि चिन्ता नगर्नुहोला। अब सिन्धुले यसरी भने आफ्ना पितामातालाई ब्रह्माजीले अगाडि गएर भन्दै हुनुहुन्छ वेदव्यासजीलाई, बुद्धिमन्तं सुतं ज्ञात्वा सवितुर्वरदर्पितं राज्यं तस्मै ददौ सर्वं देशकोशबलान्वितम्। हे बाबु, राज्य त तिमीलाई अगाडि पनि हामीले दिइसकेका थियौँ, तर तिमी फेरि तपस्या गर्न गइसकेपछि फेरि त्यो राज्यलाई आफैले सम्हाल्नु पर्यो। तर पनि अब तिमीले चिन्ता नगर, अब तिमीले राज्य फेरि ल्याऊ र राज्यको शासन गर। अब हामी चाहिँ वनतर्फ लाग्यौँ भनेर अब सिन्धुका जो सिन्धु दानव थिए, दानवका अब यी त दानव भयो नि त। हेर्नुहोस्, माता पिता त त्यस्ता हुनुहुन्न थियो, धार्मिक हुनुहुन्थ्यो, एकदम दानव कुलमै भए तापनि, तर यी चाहिँ अत्यन्त दानव नै जन्मिएका छन्। अब हेर्नुहोस् है, यति भनेर सिन्धुका माता पिता वनतर्फ लाग्नुभयो। अब राजा सिन्धु पनि पिताद्वारा राज्य सिंहासनमा अभिषिक्त भएपछि राज्य सञ्चालन गर्न तत्पर भइरहेका छन्। विभिन्न जात जाति र वर्गका मुख्य मानिसहरू, मन्त्रीहरू र राज्यका अधिकारीहरूलाई उनले बोलाए र विभिन्न अधिकारमा स्थापित गराए। अब तिनलाई उपहार दिएर प्रसन्न पनि तुल्याए। कसले? सिन्धु राजाले, यी दानवले। त्यस पछाडि अब ती दानवले सम्पूर्ण राज्यमा ढोल पिटाएर राजा सिन्धुको आज्ञा भङ्ग गर्ने मानिसलाई कठोर दण्ड दिइनेछ भन्ने घोषणा गर्न लगाए। घोषणापछि आफ्ना वीर सैनिकहरूलाई दिग्विजय गर्न आज्ञा दिए। अत्यन्त भयङ्कर स्वरूप भएको त्यस दैत्यले आफ्नो तेजबाट आफैलाई वरदान दिने सूर्यलाई पनि अब हेपिसकेको थियो। हेर्नुहोस् है, आफैलाई वरदान दिएका थिए सूर्य भगवानले, तर अब सूर्य भगवानको पनि कुनै पनि कुरालाई टेर पुच्छर लगाएन। अब कसले? सिन्धु दानवले। दिग्विजयका लागि राता राता अनुहार भएका भयङ्कर वीरहरूले प्रस्थान गरेका थिए। दिग्विजय गर्नका लागि नाना जाति अथवा जातका वीरहरू दिग्विजयका लागि अगाडि बढेका थिए। हेर्नुहोस्, अब सबैलाई परास्त गर्न तिनीहरूले चाहन्थे। तिनले ठुलो घण्टाको घोषबाट दिशा र विदिशालाई पनि शब्दायमान तुल्याएका थिए। पैदल सेनाका वीरहरू अब यसरी अगाडि अगाडि बढिरहेका थिए। घोड सवार वीरहरूले पनि अगाडि अगाडि बढिरहेका थिए। सबै प्रकारका यहाँ वीरहरू अगाडि बढिरहेका छन्, सैनिकहरू अगाडि बढिरहेका छन्। विभिन्न अलङ्कारद्वारा अलङ्कृत भएका छन्। वीरहरूका हातमा असङ्ख्य धनुहरू रहेका छन्, शस्त्र अस्त्र रहेका छन्। तिनीहरूको बीचमा दैत्यराज सिन्धु घोडामा सवार भएको छ। अब हेर्नुहोस् है, अब सबैलाई वरिपरि लगाएर दैत्यराज सिन्धु नै दिग्विजय गर्नका लागि अगाडि बढ्यो। त्यसको घाँटीमा मोतीको हार चम्किरहेको थियो र हातमा धनुष एवं बाण थियो। तरबार एवं ढाल धारण गर्ने महाबली सिन्धु वन पर्वत र वृक्षहरूलाई चूर्ण बनाउँदै जे अगाडि आउँथ्यो त्यसलाई चट काट्दै अगाडि बढ्न थाल्यो। हेर्नुहोस् है, अब जुन जुन नगरमा विजय गर्ने उद्देश्यले जान्थ्यो त्यस नगरका राजाहरूलाई जितेर त्यहाँ आफ्नो शासन प्रवर्तन गर्न थाल्यो। राज चिन्ह र राजमुद्राको आफ्नै राजमुद्राको प्रचलन गराउन थाल्यो। अब जितेको ठाउँमा त्यसको वीरता देखेर अरू सबै राजाहरू शरणमा आए र सेवक बनेर रहन थाले। अब त्यस्तो पराक्रम देखाउन थाल्यो। दैत्यराज सिन्धुले जो राजाहरू शरणमा आउँथे उनीहरूलाई ल ठिकै छ, तिमीहरूले राज्य चाहिँ आफ्नै सञ्चालन गर, तर कर चाहिँ तिमीहरूले मलाई बुझाउनु पर्दछ भनेर आदेश दियो। अब र ती राजाहरूले कर बुझाउन थाले। यसरी करोडौं संख्यामा रहेको सिन्धुको सेना सबै राजाहरूलाई आफ्नो बसमा तुल्याएर अब विश्व विजय गर्न अगाडि बढिरहेको थियो। दैत्यराज सिन्धुको सेनामा शुम्भ, निशुम्भ, वृत्र, प्रचण्ड, कालासुर, कदम्बासुर, सम्बरासुर, कोलासुर आदि वीरहरू रहेका थिए। तीमध्ये कोलासुरले एक दिन सिन्धुलाई निवेदन गर्यो, हे राजन, प्राचीन समयमा त्रिपुरासुर दैत्यले तीनै लोकमाथि विजय गरी उहाँका सम्पूर्ण अधिकार आफ्नो हातमा लिएर हामीलाई अधिकार प्रत्यायोजन गरी यसरी कच्याएका थिए, हामीलाई दिएका थिए। त्यसै गरी तपाईले पनि आफ्नो तेजबाट स्वर्ग, मर्त्य र पातालमाथि विजय गरी हामीलाई अधिकार प्रदान गर्नुहोस्।
शिवले त्रिपुरासुरलाई मारेपछि हाम्रा अधिकार खोसिए। आज हाम्रो अधिकार दिलाउन सुयोग्य वीरका रूपमा हजुर बाहेक अरू हामीले कोही पनि देखेका छैनौँ। आज तपाईँ उदय हुनुभएको छ। हजुर अतुलनीय पराक्रमले सम्पन्न हुनुहुन्छ, त्यसकारण हजुरलाई यमराजले पनि जित्न सक्दैनन्। हामी हजुरको आज्ञा पालन गर्न तयार छौँ। ल भन्नुहोस्, हामीले के गर्नु पर्यो? हजुरकै सेवामा आफ्नो जीवन समर्पित गर्न चाहन्छौँ। कोलासुरका यी कुरा सुनेर प्रसन्न भएको सिन्धु दैत्यले त्यसलाई घोडा, हात्ती, वस्त्र र अलङ्कार प्रदान गर्दै भन्यो। सिन्धुले भन्यो, प्रबलस्तु तदाहं श्याम यदा जेष्ये अमरावतीम। हे कोलासुर, जुन दिन मैले इन्द्रको राजधानी अमरावती, कैलाश, वैकुण्ठ, सत्यलोक र 7 थरीका पाताल लोकहरूमा अधिकार जमाउनेछु, त्यस दिन मात्र तिमीले मेरो अतुलनीय पराक्रमको प्रशंसा गर्नेछौ। सिन्धु दैत्यका कुरा सुनेर सबैले राम्रो राम्रो हो भन्दै उसलाई समर्थन जनाउन थाले। सबै दानवहरूले, दैत्य सेनाका नायकहरू हर्षित भएर ब्रह्माण्ड नै कपाउँदै गर्जन गर्न थाले। त्यो समयमा तिनले भने, हे राजन, युद्ध गरेर हाम्रो चिलाइ शान्त भएको छैन। अब देवताहरूसँग युद्ध गरौँ। जाउँ जाउँ जाउँ, यी पृथ्वीवासी राजाहरूसँग के युद्ध गर्नु र? जाउँ, देवताहरूसँग युद्ध गरौँ, मजा आउँछ। सबैले यसरी भन्न थाले। त्यसकारण अब हजुरले देवताहरूसँग युद्ध गर्ने विचार गर्नुहोस्। यसरी भनिसकेपछि दैत्यराज सिन्धुले पनि अब यही विचार गर्यो र वीरहरूका साथमा देवराज इन्द्रको अमरावतीलाई चारैतिरबाट घेर्नका लागि सेनाहरू पठायो र आफू पनि लाग्यो। दैत्यहरू पनि अमरावतीका वरिपरि घेरा हालेर बस्न थाले। अब केही दैत्य अमरावतीको बीच भागमा पुग्न थाले, कसैले रत्न एवं धातु लुट्न थाले। दैत्यहरूको आक्रमणबाट आत्तिएका देवताहरूको ठूलो कोलाहल मचियो। त्यो समयमा देव सभाको माझमा रहेका इन्द्रले दूतका मुखबाट दैत्यको सेनाले अमरावतीलाई चारैतिरबाट घेरिसकेको छ, हे देवराज उठ्नुहोस्, जाग्नुहोस् भनेको सुने। दैत्यराज आदिले, दैत्य सेनाहरूले हामीलाई घेरिसके भनेर दूतहरूले लगेर इन्द्रलाई सुनाए। त्यस पछाडि इन्द्र पनि हतार हतार ऐरावत हात्तीमा सवार भएर हातमा वज्र लिएर देवसेनाका साथ सिन्धु दैत्यसँग युद्ध गर्न युद्धको मैदानमा आए। कुनै देवताले भने, हे इन्द्र महाराज, देवताहरू सिन्धु दैत्यसँग युद्ध गर्न समर्थ छैनन्। तपाईले युद्धको पहल नगरेकै राम्रो हुन्छ। देवसेना पराजित हुनेछन्। भगवान नारायण बिना दैत्यराज सिन्धुसँग युद्ध गर्न सक्ने बलवान कुनै पनि देवता छैनन्। यसरी देवताहरूले भनिरहेकै समयमा महाबली दैत्य सिन्धुले देवताहरूसित इन्द्र माथि बाण प्रहार गरी, हेर्नुहोस् है, देवताहरूसित इन्द्रको यसरी बात चलिरहेको थियो। त्यही समयमा त्यहीँनिर आइपुग्यो सिन्धु दानव। अब देवताहरू र इन्द्रमाथि बाण प्रहार गर्न थालिहाल्यो। अब देवताहरू डराएर भाग्न थाले। त्यस पछाडि रिसाएर गर्जन गरिरहेका इन्द्र दैत्यराज सिन्धुमाथि प्रहार गर्न अगाडि बढिहाले। तुरुन्त तिनले आफ्नो वज्र प्रहार गरेर दैत्यहरूलाई मार्दै सिन्धुका समीपमा पुगे। त्यहाँ गएर तिनले सिन्धुको निधारमा वज्र प्रहार गरे। त्यो केही बेर मूर्छित भयो वज्र लागेर सिन्धु दैत्य। त्यस पछाडि फेरि होसमा तुरुन्तै उठ्यो र त्यसले भन्यो, हे इन्द्र, तिमी नारायणको शरणमा गइहाल। यस्तो व्यक्ति मसँग युद्ध गर्ने, आफ्नो दरबारमा नजाऊ है, नारायणको शरणमा जाऊ, किनभने बचाउने उनै होलान् तिमीहरूको। यसरी उपहास गर्न थाल्यो। किनकि अब तिम्रो राजधानी तिम्रो हातमा रहेको छैन। मेरो मुर्कीको प्रहारबाट कालले पनि मृत्यु प्राप्त गर्नेछ भने तिमी त के हो र? तिम्रो त गणना नै छैन। सिन्धु दैत्यको यो अभिमानपूर्ण वचनलाई व्यवस्था गरी इन्द्रले युद्ध नै गरिरहे। फेरि इन्द्रको युद्धमा संलग्नता देखेर रिसाएको दैत्यराज सिन्धुले आफ्नो मुर्की प्रहार गरेर इन्द्रको वाहन ऐरावत हात्तीको गण्डस्थल नै भेदन गरिदियो होला। त्यस पछाडि त्यस दैत्यले उफ्रिएर ऐरावतका 4वटै दाँत थुत्यो र शस्त्र प्रहार गरेर त्यसलाई भुइँमा लडायो। दैत्यराज सिन्धुको यो पराक्रम देखेर इन्द्र अत्यन्त चकित भए। त्यस पछाडि दैत्य सिन्धुले इन्द्रलाई समातेर भुइँमा पछारियो। त्यस बेला इन्द्रले पनि आफ्नो शक्ति प्रयोग गरेर आफ्नो आकार सानो बनाए, तुरुन्त सानो बनाइहाले र सिन्धु दैत्यको हातबाट तुरुन्त फुत्किएर ज्यान जोगाएर भागेर टाढा पुगी मनमा नै विचार गरे, अरे अरे अरे, यो सिन्धु दैत्य त महाबलशाली रहेछ, यसलाई त कसरी जित्ने र जित्न नसकिने रहेछ। मैले यस्तो बल भएको कुनै पनि दैत्य देखेको थिइनँ आजसम्म। यदि म त्यहाँ रहेको भए त म मृत्युमा प्राप्त हुने थिएँ, तुरुन्त धन्न भाग्न पाएछु। इन्द्रले यो विचार गर्न थाले। हेर्नुहोस् है,
त्यस पछाडि देवराज इन्द्र देवताहरूलाई साथमा लिएर तुरुन्त वैकुण्ठका स्वामी नारायणको शरणमा गइहाले। इन्द्र आदि देवताहरू भागेर गएपछि सिन्धु दैत्यले पनि अमरावतीको इन्द्र आसनमा आरोहण गरिहाल्यो। चारैतिर दैत्य सेनाका वीरहरूले पहरा दिएर त्यसको रक्षा गर्यो। देवताहरूले स्वर्गको राज्य चलाउन जुन जुन पदमा अधिकारी राखेका थिए ती पदमा दैत्य वीरहरूलाई नियुक्त गरायो सिन्धु दैत्यले। त्यस पछाडि सिन्धु सेनाका शुम्भ आदि वीरहरू अधिकार पाएर निर्भय भई स्वर्ग राज्यको सञ्चालनमा अब सहयोग गर्न थाले। देवताका स्वामी सिन्धु दैत्यको जय होस् भन्दै प्रशंसा गरिरहेका ती दैत्य वीरहरूले अनेक थरी विजयका बाजा बजाएर स्वर्गलाई नै शब्दायमान तुल्याए। त्यो समयमा अब यता ब्रह्माजीले भन्दै हुनुहुन्छ वेदव्यासजीलाई, वैकुण्ठे सुखमासीन मागतो मर संयुतः हरिं नमस्कृत्य निजगाद प्रयोजनम। देवतालाई साथमा लिएर वैकुण्ठमा गएका इन्द्रले आफ्नो आसनमा सुखपूर्वक विराजमान हुनुभएका नारायणलाई अब प्रणाम गरेर सबै आफ्ना वृत्तान्तहरू सुनाए। हे भगवान, हे नारायण, हजुरलाई थाहा छ कि छैन, सिन्धु दैत्यले हाम्रो त दुर्दशा गराइसक्यो, हामी आपत्तिमा परिसक्यौं। देवताहरूको राजधानी अमरावतीमा दैत्यहरूले आक्रमण गरिसके। मैले देवसेनालाई साथमा लिएर दैत्यराज सिन्धुका साथ युद्ध पनि गरेँ, तर मेरो केही पनि त्यहाँ चलेन। मैले सकिन युद्ध गर्नका लागि। अब जे छ हजुरले नै गर्नुपर्ने हुन्छ। आपत्तिबाट हामीलाई बचाउनुहोस् र हाम्रो गुमेको राज्य फिर्ता दिलाउनुहोस्। इन्द्रका यी कुरा सुन्ने बित्तिकै भगवान श्री नारायण एकछिन चिन्तामा पर्नुभयो र आश्चर्यले युक्त हुनुभयो। ध्यान गर्नुभयो, सबै कुरा बुझ्नुभयो र केही बेर सोचेर भन्नुभयो, हे इन्द्र, तिमीले अब कुनै पनि डर नमान। मैले केही समयमा शत्रुलाई परास्त गर्नेछु र तिमीहरूलाई म अवश्य पनि तिमीहरूको राज्य फिर्ता दिलाउनेछु भन्नुभयो। तुरुन्त गरुडमा सवार हुनुभयो, गरुडमा चढ्नुभयो भगवान श्री हरिनारायण र गरुडमा सवार भएर आकाश मार्गमा उड्न लाग्नुभयो। उड्न लाग्दाखेरि गरुडमाथि भगवान यसरी उडिराख्नु भएको थियो, बसिराख्नु भएको थियो। गरुड उडिरहेका थिए। गरुड उडेको शब्दले स्वर्गीय मर्त्य पाताल कम्पायमान भएको थियो। त्यो समयमा रुखका साथै आकाशमा उडिरहेका चराहरू पनि भुइँमा खसेका थिए। हेर्नुहोस्, रुखमा भएका चराहरू अथवा आकाशमा भएका पनि भुइँमा खसे अरे। भगवान नारायणले किरीट र कुण्डल धारण गर्नु भएको थियो। उहाँको छातीमा वनमाला सुहाएको थियो। कौस्तुभ मणिको किरणबाट उहाँको हृदय प्रदेश प्रकाशमान भएको थियो। उहाँ अमरावती पुग्नुभयो तुरुन्त र देवताहरूलाई अमरावतीमा अब आएको कसले देख्यो भन्दा सिन्धु सेना आदिले देखे। हेर्नुहोस्, सिन्धु दानवका सेनाहरूले देखे। देवताहरूका साथमा नारायण भगवान आएको देखिसकेपछि सिन्धु दैत्यलाई अतार अतार लागेर सबै कुरा सुनाइहाले। यता दैत्य वीरहरूको आगमन अब फेरि युद्ध मैदानमा हुन थालिहाल्यो। हेर्नुहोस्, भगवान पनि देवसेनाका साथमा युद्ध मैदानमा पुग्नुभयो। अब यता दैत्य वीरहरू पनि युद्ध मैदानमा आए। त्यस पछाडि देवता पक्षका वीरहरू क्रमशः कुबेर, वरुण, वायु, अग्नि, इन्द्र, चन्द्रमा, मित्र, मङ्गल, अश्विनी कुमार र कामदेव पनि त्यहाँ जम्मा भए। दैत्यराज सिन्धुका सामु दैत्य वीर र देववीरहरूको मल्ल युद्ध अब आरम्भ भयो। प्रचण्ड नामक दैत्य वरुणका साथ कमलासुर, कुबेरका साथ वृत्रासुर, इन्द्रका साथ र निशुम्भ वायुका साथ, शुम्भ भगवान नारायणका साथ, अग्नि चण्डका साथ, मुण्ड चन्द्रमाका साथ, कदम्ब मङ्गलका साथ, शम्बर कामदेवका साथ र काल दैत्य अश्विनी कुमारका साथ युद्ध गरिरहेका थिए। ती वीरहरूले आफ्ना शस्त्र र अस्त्रबाट आफ्ना शत्रुका मर्मस्थलमा बारम्बार प्रहार गरिरहेका थिए। केही वीरहरू युद्धको उन्मादले उन्मत्त भइरहेका थिए, मल्ल युद्ध गरिरहेका थिए। हेर्नुहोस्, यसरी घमासान युद्ध भइरहेको छ। युद्ध भूमिमा भगवान नारायणको हातबाट कति अब दैत्यहरू वीरगतिमा प्राप्त भइरहेका छन्। हेर्नुहोस्, महाबली दैत्यहरूले कतिले मुक्ति पाइरहेका छन् भगवान श्री हरि नारायणका हातबाट मरेर। रगत, बोसो र चर्बीबाट बनेका अनेक नदीहरू त्यहाँ बगिरहेका छन्। विजयको उपलक्ष्यमा नारायणले शङ्ख घोष गर्दै हुनुहुन्छ। अब हेर्नुहोस्, मैले जितेँ, सबै अब दानव सेनाहरूको अन्त्य भइसक्यो भनेर भगवान श्री हरिनारायणले शङ्ख घोष गर्दै अब अगाडि बढ्नुभयो। यसरी नारायणले विजय प्राप्त गरेको शुम्भ आदि असुर जति पनि थिए, शुम्भ आदि असुरहरू युद्ध छाडी भगवानसँग मल्ल युद्ध गर्न भनेर अब यसरी अगाडि बढे। यानि कि भगवान श्री हरि नारायणले विजय प्राप्त गरेको थाहा पाएपछि शुम्भ आदि गरेका जति पनि असुरहरू थिए, अरे कसरी हामी छँदा छँदै यसले
विजय प्राप्त गरेर शङ्ख बजाउँदैछ भनेर तुरुन्त युद्धका लागि अगाडि सरिहाले। त्यसबेला भगवानले विराट रूप धारण गर्नुभयो र शुम्भ आदि असुरहरूलाई समात्नु भयो तुरुन्त। र मानिसले हथौडाले प्रहार गरेर ढुङ्गालाई चूर्ण बनाए झैँ नारायणले पनि चण्ड मुण्ड शुम्भ र निशुम्भलाई समाती आकाशमा धेरै बेरसम्म रिगाएर टाढा फ्याँकिदिनु भयो। भुइँमा पछारिएका दैत्यहरू मूर्छित भए, कति मरे। अब यसरी मूर्छाबाट फेरि जागे, हेर्नुहोस् है, मूर्छित त भए फेरि मूर्छाबाट जागिहाल्छन्। अनि फेरि युद्ध गर्न आए, फेरि भगवानले उनीहरूलाई मुड्कीले प्रहार गर्दै मार्न थाल्नुभयो। अब यसरी बारम्बार युद्ध भइरहेको छ, बारम्बार युद्ध भइरहेको छ। अब युद्ध भइरहेकै बेलामा अब भगवान श्री हरि नारायणले गदा प्रहार गरेर कोलासुरलाई पनि मार्नुभयो। ती सबै वीरहरूको वध भएपछि रिसाएको दैत्यराज सिन्धु गर्जन गर्दै दिशा विदिशालाई थर्कमान गर्दै नारायणलाई सम्बोधन गर्दै अब नारायणको अगाडि आएर भन्न थाल्यो, हे नारायण, तिम्रो पराक्रम देखायौ, ठिकै छ, तिम्रो पराक्रम देखाएर मेरो अगाडि केही पनि हुनेवाला छैन। अब तिमीले मेरो पनि पराक्रम हेर्नु पर्दछ। तिमी यहाँबाट भाग्न पाउँदैनौ। मेरा आँखा सामु परेको शत्रु भागेर कहीँ पनि जान सकेको छैन आजसम्म। हे नारायण, तिमीले त भूत वर्तमान र भविष्यतको ज्ञाता हुँ म भन्ने ठान्दछौ होला, तर मेरो सामु तिमी केही पनि होइनौ। अब तिमी मेरो हातबाट बाँच्नै छैनौ। अब तिमी टुक्रा टुक्रा हुनेछौ। अब सिन्धु दैत्य र भगवान नारायणको युद्ध हुने बेला भएको छ। अब त्यहाँ कस्तो हुन्छ त, कसको जित हुन्छ त, अब कसको हार हुन्छ त, त्यो कथा प्रसङ्ग भोलिको भागमा हामीले श्रवण गर्नेछौँ। हो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। सबैको दिन मङ्गलमय बनोस्। श्री हरि भगवानको जय होस्। श्री गणेश भगवानको जय होस्।